नमस्कार सम्पूर्णमा लोकसेवा च्यानलमा यहाँहरूलाई स्वागत छ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। सदाको जस्तै नयाँ भिडियो ल्याउने क्रममा ऐन खण्ड अन्तर्गत विद्युतीय कारोबार सम्बन्धी ऐन २०६३ अनुसारको एउटा नयाँ क्वेशन लिएर उपस्थित भएका छौँ। हामीले दिनौ जस्तो ऐन खण्डबाट विभिन्न क्वेशनहरू राख्दै आइरहेका छौँ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका थप नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। सुरु गरौँ। विद्युतीय कारोबार सम्बन्धी ऐन २०६३ का विशेषताहरू उल्लेख गर्दै यसमा सुधारका लागि सुझाव प्रस्तुत गर्नुहोस्। उत्तर: टेलिफोन, टेलेक्स, कम्प्युटर वा म्याग्नेटिक टेप वा त्यस्तै प्रकारका अन्य विद्युतीय उपकरणको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने कार्यलाई सम्झनु पर्दछ। यस ऐनका प्रमुख विशेषताहरू निम्न अनुसार छन्। यस ऐनलाई स्पष्ट रूपमा परिभाषित गरिएको छ। 2. विद्युतीय उपकरणको सहायताबाट कारोबारलाई सुनिश्चितता गरिएको पाइन्छ। 3. विद्युतीय सूचना एवं अभिलेखलाई कानुनी मान्यता दिएको छ। 4. विद्युतीय कारोबारमा संलग्न भएको पक्षको कानुनी अधिकार स्पष्ट रूपमा उल्लेख गरिएको छ। 5. कसुरजन्य परिभाषा अनुसार सजायको व्यवस्था गरिएको छ। विद्युतीय कारोबार ऐन २०६३ सुधारका उपायहरू निम्न छन्। 1. यस ऐनलाई व्यवस्थित, वैज्ञानिक, मर्यादित बनाउनु पर्ने देखिन्छ। 2. स्पष्ट रूपमा विद्युतीय कारोबारमा संलग्न पक्षको कानुनी अधिकार निर्धारण गर्नुपर्ने देखिन्छ। 3. यस ऐनमा भए गरेका कानुनी व्यवस्था समयअनुसार थपघट गर्नुपर्ने आवश्यकता महसुस गर्न सकिन्छ। 4. सर्वसाधारणहरूले सजिलै स्वीकार गर्न सक्ने विद्युतीय यन्त्र उपकरणलाई कारोबारमा सहभागी गराउनु पर्ने देखिन्छ। 5. सम्बन्धित मन्त्रालयका बीचमा आपसी अन्तर्सम्बन्ध कायम राखी कानुनी नीति तर्जुमा गर्नुपर्ने देखिन्छ। 6. सबैको पहुँचमा उपलब्ध हुने वित्तीय उपकरण प्रयोगमा ल्याउने। 7. यस ऐनलाई नतिजामुखी बनाउनका लागि निश्चित कानुनी मापदण्ड तयार गर्ने। अनन्त विद्युतीय कारोबार ऐन २०६३ मा भए गरेका सम्पूर्ण कानुनी सिद्धान्तको परिपालना गर्न सकेको खण्डमा समग्र वित्तीय कारोबार थप प्रभावकारिता बढाउन सकिन्छ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले हरेक जसो 2वटा भिडियोहरू राख्दै आइरहेका छौँ, जुन अन्तर्गत अहिले हामीले ब्याङ्किङ तयारी अन्तर्गतको ऐन खण्ड प्रस्तुत गरिरहेका छौँ। कृपया यस च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नोटका लागि यसै च्यानलको डिस्क्रिप्सनमा रहेको टेलिग्राम च्यानलमा जोइन हुन सक्नुहुनेछ। धन्यवाद। किप वाचिङ, किप लभिङ, लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब our channel. Thank you for watching.